हार्दिक निमन्त्रणा। यही मिति 2079 साल श्रावण महीना को 29 र 30 गतेका दिन जय होस् टिभी को कार्यालयमा भगवान शिव को कथा प्रवचन हुनुका साथै ग्रह शान्ति पूजा, काम्ने, छोप्ने, ढल्ने जस्ता बिरामीहरूको उपचार गर्ने भएकाले सम्पूर्ण भक्तजनहरूमा हार्दिक निमन्त्रणा गर्दछौं। स्थान जय होस् टिभी को कार्यालय बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेल हरिचोक काठमाडौँ। समय बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म। आयोजक रामेछाप कल्याणकारी संघ। श्री महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमः। श्री गणेशाय नमः। सद्गुरु चरण कमलेभ्यो नमः। आदरणीय सज्जन भक्तवृन्द, स्वदेशमा वा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली वैदिक सनातन धर्म सम्प्रदायभित्र रहेका सम्पूर्ण नेपालीहरूमा म यो नम्र निवेदन गर्छु। भारतवर्ष तपोभूमि नेपालमा वैदिक संस्कार पद्धतिद्वारा सम्पूर्ण शास्त्रको सारद्वारा शास्त्रलाई आधार गराएर कर्म जसले गर्दछन् त्यस्ता व्यक्तिहरू यो संसारबाट मुक्त भएर जान्छन्। साक्षात भगवान परमात्मा परमप्रभु अविनाशी गोलोकवासी श्री कृष्णको पूर्ण कला 16 कलाले परिपूर्ण भएर अवतरित भएका भगवान कृष्णले द्वापरको अन्त्यमा सम्पूर्ण दुष्टहरूलाई संहार गर्नको निमित्त महाभारतको युद्ध रचना गर्नु हो। महाभारतको युद्धमा आफ्नै अंश स्वरूप शेष स्वरूप अर्जुनलाई तत्त्वज्ञान दिनुभयो। साक्षात भगवान परमात्माले गीता 18 अध्यायले तत्त्वज्ञान दिनुभयो। त्यो अर्जुनलाई मुक्त गराउनको निमित्त होइन, घोर कलियुगका तपाईँ हामी जस्ता सम्पूर्ण मनुष्यको उद्धारका लागि भगवानले अर्जुनलाई माध्यम बनाएर यो भागवत गीता सुनाउनु भएको हो। यही भागवत गीताको केही सारांश 3 प्रकारको श्रद्धा हुनुपर्छ मनुष्यमा। 3 प्रकारको श्रद्धाद्वारा गरिने कर्म सत्र, राजस र तामस 3 प्रकारका पनि हुन्छन्। यो कुरा बुझ्नको निमित्त भगवानको मुखार वृन्दबाट अर्जुनले प्रश्न गरेपछि भगवान भन्नुहुन्छ, अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति दानम दमश्च यज्ञश्च स्वाध्यायस्तपार्जवम् अहिंसा सत्यम अक्रोधस्त्याग शान्तिरपैशुनम् दया भूते स्वलोलुप्तम मार्दवम ह्रीरचापलम तेज क्षेमा धृति शौचम मद्रोहो नातिमानिता भवन्ति सम्पदम दैवी मभिजातस्य भारत। भगवान अर्जुनलाई भन्नुहुन्छ, अभय चित्त शुद्ध ज्ञान प्राप्तिको लागि, अभय डर कति नभएर ज्ञान प्राप्त गर्नको लागि उद्योग के त भने इन्द्रियहरूलाई संयम गरेर यज्ञ गर्नु, वेद पढ्नु, जप गर्नु, तप गर्नु, अन्तस्करणलाई शुद्ध गर्नु भनेको हो। सरल तरिकाबाट अहिंसा, हिंसा नगर्नु। हिंसा भनेको मन वचन कर्मले पनि हुन्छ। हिंसा नगर्नु, सत्यमा रहनु, रिस कति नहुनु, त्यागी हुनु, केमा भगवानमा समर्पित बन्नु, दृढ शान्ति बन्नु, अर्काको निन्दा नगर्नु।
सम्पूर्ण प्राणीमा दया गर्नु, तृष्णा नराख्नु। तृष्णा भनेको आशा, यो नभई भएन, नगरी छाड्दिन भनेर धेरै तृष्णा नराख्नु। मृदुता भनेको नरम बोल्न सिक्नु, लाज असत्कर्मदेखि लाज मान्नु र चञ्चलता पनि धेरै नहुनु, तेज क्षमा धारणा गर्नु, धीरता रहनु, शुद्ध मन रहनु, रिस कसैलाई नगर्नु, अभिमान कसैलाई नराख्नु। हे अर्जुन, यति दैवी सम्पत्ति, यो यस्ता गुण हुने जो व्यक्ति छन् दैवी सम्पत्ति प्राप्त हुन्छ। भगवानले दैवी सम्पत्ति दिनुहुन्छ। दम्भो दर्योभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिदा जातस्य पार्थ सम्पदमासुरीम्। फेरि भगवान भन्नुहुन्छ, हे अर्जुन, दम्भ नगर्नु, गर्व नगर्नुमा जस्तो कोही छैन भनेर, अभिमान नगर्नुमा जस्तो भनेर, क्रोध रिस नगर्नु, निष्ठुर नबन्नु, अज्ञानी पनि नबन्नु, आसुरी भाव पनि नहुनु। र जस्ता जस्ता यी मान्छे हुन्छन्, यस्ता भावना भएका मान्छेलाई आसुरी सम्पत्ति हुन्छ भनेको। आसुरी भनेको सम्पत्ति, दम्भ, गर्व, अभिमान, क्रोध, निष्ठुरता नै, अज्ञान नै सम्पत्ति हो, सुख हो भन्ने सम्झन्छन्। दैवी सम्पद विमोक्षाय निबन्धाय सुरी मता मासु च सम्पदम दैवी मविजातोषि पाण्डव। हे पाण्डव, दैवी सम्पत्ति मोक्षलाई र आसुरी बन्धनका लाई मानिएको छ। त्यसकारण तिमी दैवी सम्पत्तिमा जन्मेका हौ, तिमीले शोक नगर भन्नु भगवानले अर्जुनलाई। किन? अर्जुनले आफ्ना सम्पूर्ण बन्धु बान्धव अनेक प्रकारका यी सम्पूर्ण मार्दिन भन्नु हो र त्यो सांसारिक विषय वासनाको माया मोहमा बाँधिएका अर्जुनलाई यो तत्त्वज्ञान दिँदै भगवान भन्नुहुन्छ, शोक नगर हे अर्जुन। दौभूत सर्गौ लोकेस्मिन् दैव आसुरये बच दैवो विस्तरसः प्रोक्त आसुरम पार्थ मे शृणु। हे अर्जुन, यस लोकमा दैवी तथा आसुरी दुई प्रकारको स्वभाव हुन्छ। यो दुई प्रकारको स्वभाव तिमीलाई म सुनाउँछु। यसको अब आसुरीको स्वभावको के हुन्छ त भनेर विचार गर्नको लागि, जान्नको लागि सुनाउँछु भन्नु हो। प्रवृत्तिं च निवृत्तिं च जनान विदुरासुरा न शौचम चापि चाचारो न सत्यम तेषु विद्यते। आसुरी स्वभावका मनुष्यहरू प्रवृत्ति र निवृत्तिलाई जान्दैन। प्रवृत्ति भनेको फर्केर आउने, स्वर्गमा सुख भोग गर्ने, पुण्य छाउन्जेल अनि आउने, र निवृत्ति भनेको फर्केर फेरि आउन नपर्ने दुईटा बाटा छन् है अर्जुन भन्नुभएको। यतां दृष्टिमवष्टभ्य नष्टात्मानोल्पबुद्धय प्रभवत्युग्र कर्माण क्षया जगतो हिता। हे अर्जुन, यो प्रकारको दृष्टिलाई अवलम्बन गरेर अल्पबुद्धि भएका अहित गर्नेहरू, क्रूर कर्म गर्नेहरू, दुष्टहरू नाश हुनको निमित्त जन्मन्छन्। काममाश्रित्य दुष्पूरं दम्भमानमदान्विता मोहात् गृहीत्वा सद्ग्राहन् प्रवर्तन्ते शुचिव्रता। पूर्ण नहुने कामनाहरूको आश्रय गरेर दम्भ र मान मदले युक्त भएर मोहले मिथ्या भाव सिद्ध प्रकट गरेर जसले नराम्रो खराब काम गर्दछन् तिनै आसुरी हुन्। चिन्ताम परिमेयं च प्रलयान्तामुपाश्रिता कामोपभोग परमा यतावदिति निश्चिता। आमरण अन्त अगणित चिन्ताहरूले ग्रसित भएका रे मर्ने बेलासम्म पनि धन सम्पत्ति ऐश्वर्य सुख भोगमा मात्रै डुबेकोलाई आनन्द जसले मान्दछ त्यो आनन्द होइन। किनकि यो सांसारिक सुख आनन्द क्षणिक हुन्छ।
आशापाश सतर्बद्ध्वा काम क्रोधपरायणा इहन्ते काम भोगार्थ मन्यायेनार्थ सञ्चयान्। सैकडौँ आशाहरू गरेर, आशारू पासले बाँधिएका, रिसले पूर्ण भएका, विषय भोगका निमित्त अनेक प्रकारका अन्याय गरेर धन सम्पत्ति जम्मा गर्नेवाला हुन्छन्। इदमद्य मया लब्धमिमं प्राप्स्ये मनोरथम इदमस्तीदमपि मे भविष्यति पुनर्धनम। मैले आज यो पाएँ, अब मेरो मनमा सन्तोष भयो, अब मेरो मनोरथ सिद्ध गर्दछु, अब फेरि अरू पनि केही मलाई हुनेछ भन्ने भावना जुन हुन्छ नि, त्यो भावनाको कुरा हे अर्जुन सुन रे। असौ मया हत शत्रुर्हनिष्ये चापरान् अपि ईश्वरोऽहमहं भोगी सिद्धोऽहं बलवान् सुखी। यो शत्रु, त्यो शत्रु मबाट मारियो, अब बाँकी अरू शत्रु नि मार्छु र म आफै ईश्वर भगवान भनेको म आफै हो भनेर सम्झने र बलवान पनि म हुँ, सुखी पनि हुँ भनेर जसले सम्झन्छ त्यसको आढ्यो भी जनवा नस्मि कोन्योस्ति सदृशो मया यच्छेदास्यामि मोदिष्य इत्यज्ञान विमोहिता। म धनवान हुँ, म इष्टमित्रमा राम्रो छु, म समानको अरू को छ। यज्ञ गर्ने अनेक प्रकारका कर्म गर्ने पनि मै हुँ र गर्छु भने यस्तो प्रकारको अज्ञानले मोहित भएका मानिसहरू अज्ञान रूपी बन्धनबाट छुट्न कहिले सक्दैनन्। अनेक चित्त विभ्रान्ता मोहजाल समावृता प्रसक्ता काम भोगेषु पतन्ति नरकेषु चौरे। हे अर्जुन, अनेक प्रकारको चित्तमा भ्रम भएका, मोहमा फसेका र विषय भोगमा आसक्त हुने जो मानिस हुन्छन् ती नरकमा गएर पर्छन्। आत्मसम्भाविता तब्दा धनमान मनन मदान्विता ये जन्ते नाम यज्ञस्ते दम्भेन विधिपूर्वकम। जो आफै आफ्नो प्रशंसा गर्छ, म यस्तो हुँ, म यस्तो गरेँ, उस्तो गरेँ, म जस्तो कोही छैन भन्छ, जो घमण्डी छ, धनले उन्मत्त भएको छ, शास्त्रको विधि केही जानेको छैन, धर्मशास्त्र के हो, धर्म के हो, कर्तव्य के हो, वैदिक तत्त्वज्ञान के हो, यो नबुझिकन यज्ञ गर्छन् जसले, ती यज्ञ हुँदैन, ती नरक जानुपर्छ। अहंकारं बलं दर्प कामं क्रोधं च संश्रिता ममात्मा परदेहेषु प्रद्विषन्तोऽभ्यसूयका। अहंकार, बल, दर्प, काम, क्रोध आश्रित अरूको निन्दा गर्ने त्यस्ता पुरुषहरू जो छन् तिनले भगवानलाई जान्दैनन्। भगवान भन्नुहुन्छ अर्जुनलाई, तिनले भगवान भनेको केही होइन भनेर मेरो ऋषि गर्छन्। तानहं दिप्सतः क्रूरान् संसारेषु नराधमान् क्षिपाम्यजस्रम शुभान् आसुरे सेवयोनिषु भन्नुहुन्छ भगवान। हे अर्जुन, अर्काको रिस गर्ने पापी, पापाचारी, क्रूर रिस भएको नरहरूमा, मानिसहरूमा अधम मानिस यो संसारमा आसुरी योनिमा जन्मिरहन्छन्। तिनको जन्म आसुरी योनिमा मात्रै भइरहन्छ भन्नु अर्जुनलाई यस्तो ज्ञान दिनुहुन्छ। आसुरीम योनिमा पन्ना मुडा जन्मनि जन्मनि माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम। हे अर्जुन, जो आसुरी योनिमा जन्मन्छ त्यसले नीच गतिमा जान्छ र भगवानको तत्त्वलाई बुझ्दैन, ऊ कहिले सुखी हुँदैन, जन्म जन्मान्तर दुखी भइरहन्छ। त्रिविधम नरके सेदम द्वारम नाशनमात्मनः काम क्रोध तथा लोभ तस्माते तत्त्रयम त्यजेत। काम, क्रोध, लोभ यी तीन प्रकार जुन छ नि, काम, क्रोध, लोभ, यी तीनैवटा नरकका ढोका हुन्। जसले लोभ गर्छ, जसले अनेक काम वासनामा लिप्त हुन्छ र लोभ गर्छ, रिस गर्छ अर्कालाई, अनि लोभ पनि गर्छ भने यो तीनटाले नरकका ढोका खोल्यो, नरकमा गएर पर्नुपर्छ।
यतर्विमुक्त कौन्तेय तमोद्वारै त्रिभिर्नर आचरन्त्यात्मनः श्रेय ततो याति पराम गतिम रे। भगवान भन्नुहुन्छ हे अर्जुन, यी तीनटा नरकको ढोकामा जान नपर्ने यिनबाट मुक्त भएर जसले उत्तम गति प्राप्त गर्न साक्षात् परमात्मा परब्रह्म नारायण हरि हुनुहुन्छ भनेर विश्वास गर्छ, त्यसले त्यो तीनटा ढोकाबाट जानु पर्दैन, नरकमा जानु पर्दैन। यो शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। जसले शास्त्रको विधि छोडेर आफ्नो इच्छाले आफ्नो काम गर्छ, आफ्नो स्वइच्छाले गर्दछ भने त्यसले उत्तम गति पाउँदैन, नरकमा पर्छ। तस्मात् शास्त्र प्रमाणम ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोत्तम कर्म कर्तुमिहार्हति। यस कारण तिम्रा निमित्त हे अर्जुन अकार्यको व्यवस्था मात्र नै प्रमाण छ तिम्रो विचारमा, तर यो जानेर शास्त्रहरूमा कहेको कर्म जसले गर्छ, शास्त्रले देखाएको बाटो हिँड्छ, अनि त्यही योग्य हो अर्जुन भनेर भगवानले अर्जुनलाई भनिसकेपछि अर्जुन फेरि सोध्नुहुन्छ भगवानलाई, के भन्नुहुन्छ त अर्जुन भने ये शास्त्र विधिमुत्सृज्य यजन्ते श्रद्धयान्विता तेषां निष्ठा तु का कृष्ण सत्वमाहो रजस्तम। हे कृष्ण, शास्त्रको विधिलाई छोडेर, वेदको विधिलाई छोडेर त्यो चाहिँ गर्दैनन्, तर भगवानको भजन चाहिँ गर्छन्। तिनको सात्विक र राजसी तामसी तीन प्रकार कस्तो प्रकारको, त्यो तीनटामा कुन चाहिँ हो त भनेर अर्जुनले फेरि प्रश्न गर्नुभयो। भगवान भन्नुहुन्छ त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। हे अर्जुन भन्नुहुन्छ प्राणीहरूको स्वभावबाट उत्पन्न हुने नै श्रद्धा, सात्विकी, राजसी, तामसी तीन प्रकारको हुन्छ र त्यही सुन। अब त्यसको म प्रश्न गरी बताउँछु। अर्जुन भन्नुहुन्छ सत्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत श्रद्धामयोऽयं पुरुषो यो यच्छ्रद्ध स एव सः। हे अर्जुन, सबैको श्रद्धा आफ्ना आफ्ना स्वभावका अनुसार हुन्छ। जुन मनुष्य श्रद्धा छ, सद्भाव छ, सद्ज्ञान छ, जसले श्रद्धा रहन्छ, श्रद्धा केलाई त भगवान प्रति श्रद्धा, वृद्ध माता पिता, सात्विक ज्ञानी सज्जन साधु सन्त बालक असहाय दुखी गरिबमाथि श्रद्धा हुन्छ र त्यही नै सात्विक हुन्छ। त्यसले गरेका पुण्यहरू कर्महरूको फल त्यसले पाउँछ। यजन्ते सात्विका देवान् अक्षर श्यामसी राजसा प्रेतान् भूतगणां चान्ये यजन्ते तामसा जना। सत्वगुणी पुरुष जो मनुष्य हुन्छन् पृथ्वीमा जन्मेका, तिनले देवताहरूको पूजा गर्छन्। राजसी पुरुषहरूले यक्षहरूको पूजा गर्छन् र तामसी पुरुषले चाहिँ भूत प्रेतको पूजा गर्छन्। अशास्त्र विहितम घोरम तप्यन्ते ये तपोजना दम्बाहंकार संयोता कामराग बलान्विता। जो मनुष्य दम्ब र अहंकारले युक्त भएको छ, आसक्तिवाला छ, शास्त्र विरुद्ध कर्म गर्छ भने घोर नरकमा पर्छ। कर्षयन्त शरीरस्थं भूतग्राम मचेतसः मां चैवान्त शरीरस्थं तान् विद्यासुर निश्चयान्। यो शरीर पञ्चतत्वबाट बनेको शरीर हो र यो पञ्चतत्वबाट पञ्चमहाभूतको समूहलाई जसले नजानेर अन्तर्करणमा रहेको त्यो शरीरलाई मात्रै, पञ्चभूतको पञ्चतत्वको शरीरलाई मात्रै म हो भनेर भित्र अन्तस्करणमा रहेको तत्त्वलाई जान्दैन भने, कष्ट दिन्छ भने ती
आसुरी स्वभावका हुन् भन्नुभयो भगवानले। आहारस्तोपि सर्वस्य त्रिविधो भवति प्रिय यज्ञस्तप तथा दानं तेषां मे भेदमिमं शृणु। आहार पनि सबको 3 प्रकारको हुन्छ र त्यो आहार अनुसारको बुद्धि ज्ञान हुन्छ र कर्म पनि त्यस्तै गर्छ त्यो आहार अनुसारको। यज्ञ तप दान पनि 3 प्रकारको हुन्छ। अब यसको कुरा सुना बाबु भन्नुहुन्छ। आयो सत्व बल आरोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा थिरा हृदया आहारा सात्विक प्रिया। भगवान भन्नुहुन्छ अर्जुनलाई आयु बुद्धि बल आरोग्य सुख को प्रीति बढाउने वाला रसयुक्त चिल्लो थिर आनन्ददायक जो आहार छ 3 प्रकारको आहार सात्विक राजस तामस। मध्यमा सात्विक चिज चाहिँ त्यो आनन्द प्राप्त हुने पिरो अमिलो तितो टरोई कम भएको त्यो हुन्छ। त्यस्तो सात्विकले लिन्छन्। अब राजसीले के लिन्छन्? कट्वम लवण तीक्ष्ण रुक्ष विदाहीन आहारा सश्रेष्ठा दुख शोकामय प्रदारी। जो तितो अमिलो नुन चर्को ज्यादा तातो तिखर रुखो दाहकारक र यी चीज खान जसले इच्छा गर्छ त्यसलाई रोग उत्पत्ति हुन्छ। अनेक प्रकारको रोग त्यो मिठो स्वादले गर्दा हुन्छ। माछा मासु अनेक प्रकारका मसलान भएका दारहरू अनेक प्रकारका बिग्रेका यी जसले मिठो बढी खान खोज्छ त्यसलाई रोग हुन्छ। यातयामम गतरसम भवते पर्योषितम चयत उच्छिष्टमपि च मेध्यम भोजनम तामस प्रियम। यो तितो पिरो अमिलो मिठो खोज्ने राजसी भो। सात्विक भनेको शान्त शुद्ध चिज खाने भो। अब तामसी जो भोजन राम्ररी भोजन चाहिँ गर्न त राम्ररी पाकेको हुँदैन रस नभएको हुन्छ दुर्गन्ध हुन्छ बासी हुन्छ जुठो हुन्छ अपवित्र हुन्छ। त्यस्ता चिज चाहिँ तामसी हुन् र तामसी मान्छेलाई यही मनपर्छ। अफलाकांक्षी फिरे यज्ञो विधिदृष्टो यज्यते यष्टव्यं वेतिमान समाधाय सात्विक। फलको आकांक्षा नगर्ने फलको इच्छा नै नगर्ने। शास्त्रले यसरी फलको इच्छा गरेर कर्म गर्नु भनेको छैन। दान धर्म तपस्या जे गर्दा पनि फलको आशा नगरिकन चित्तलाई समाधान गरेर जसले शान्त भएर यज्ञ दान धर्म गर्छ तीर्थव्रत गर्छ भने त्यो सात्विक यज्ञ हुन्छ। अभिसन्धाय तो फलम दम्भार्थमपि चैव यत् इज्जते भरत श्रेष्ठ तम यज्ञम विद्विराजसम। अब सात्विकको कुरा त्यो भने राजस के हुन्छ त भने हे अर्जुन दम्भले उसले नि गर्यो म पनि के कम्ती छु र भनेर गरेका यज्ञ अनि अर्को फल यस्तो मिलोस् भगवान मलाई यो कुरा मिलोस् भनेर गरेको यज्ञ चाहिँ राजस यज्ञ हुन्छ। त्यसले मुक्ति हुँदैन। विधिहीनम सृष्टानां मन्त्रहीनम दक्षिणां श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते। अब तामसी यज्ञ चाहिँ कस्तो हुन्छ त भने विधि कुनै पनि हुँदैन अन्न पनि रहित अन्नबाट केही पनि अन्नहरू पनि हुँदैन मन्त्र पनि केही हुँदैन दक्षिणा पनि हुँदैन कसैलाई श्रद्धा पनि गर्दैनन् भने त्यस्तरी गरेको यज्ञ तामसी यज्ञ हो। देवदिव्य गुरु प्राज्ञ पूजनम शौच मार्जवम ब्रह्मचर्यम अहिंसां च शारीरम तप उच्यते। देवता भए ब्राह्मण भए गुरु भए विद्वानहरू भए शुद्ध आत्मा भएका भए सरल सात्विक मान्छे भए ब्रह्मचर्यमा रहेका मान्छे भए अहिंसालाई के भनेको छ भने देवता ब्राह्मण गुरु विद्वान को श्रद्धा नगर्ने पूजा नगर्ने ब्रह्मचर्यमा आफू नरहने र शरीर नै ठुलो हो यसले जे पनि खानुहुन्छ जे पनि हुन्छ भनेर जसले भन्छन् भने त्यो तामस हुन्छ।
अनुवेगकरं वाक्यं सत्यं प्रियहितं चेत् स्वाध्यायाभ्यासनं चैव वाङ्मयं तप उच्यते। जो मानिसले उद्योग गर्दैन, कसैसँग प्रेम गर्दैन, कसैसँग हित गर्दैन, कसैसँग सत्य कुरा बोल्दैन भने त्यो तपस्वी हुँदैन। मानिसले उद्योग गर्नुपर्छ, सबैसँग प्रेम गर्नुपर्छ, प्रिय बोल्नुपर्छ, सबसँग हित गर्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ, सधैँ पढ्नुपर्छ। यो तप चाहिँ तप भनेर कहिन्छ। जो सत्यमा रहन्छ, झुट्टो कर्म गर्दैन, त्यो तपस्वी। मन प्रसाद सौम्यत्वं मौनमात्म विनिग्रह भाव संशुद्धिरित्येत तपो मानसमुच्यते। मनको प्रसन्नता, मन चाहिँ खुसी, शान्त स्वभाव, धेरै नबोल्ने, मनलाई कतै पनि जान लाग्न नदिने, शुद्ध भावना भएको मानिस तपस्वी हुन्छ। हे अर्जुन भन्नु, श्रद्धया परया तप्तम तपः त्रिविधम नरै अफलाकाङ्क्षिभिर्युक्तै सात्विकम परिचाच्यते। हे अर्जुन, फलको आकाङ्क्षा नराख्ने, मलाई यो धर्म गरी, दान धर्म गरी, पुण्य गरी मलाई यो कुरा मिलोस् भनेर कहिल्यै पनि नराख्नु, कामना कुनै पनि नगर्नु। श्रद्धाले, त्यस्तो प्रकारले श्रद्धाले गरिएको दान धर्म यज्ञ चाहिँ त्यो सात्विक यज्ञ र सात्विक तपस्या हुन्छ। मान पूजार्थ तपोदम्भेन चैवयत् क्रियते तदिह अप्रोक्तम राजसं चलम ध्रुवम। जो सत्कार मान पूजाका निमित्त दम्बले गर्छ, दम्बले म अरूभन्दा के कमी छु र भनेर गर्छ भने त्यो राजस कहिन्छ। मूढग्राहेणात् मनो यत्पेड्या क्रियते तप परस्योद साधनार्थम वा तत्तामसमुदाहृतम रे। हे अर्जुन, जो मूढतापूर्वक नबुझिकन आफै त्यति कष्ट उठाएर अथवा अर्कालाई दुःख दिनको लागि, कष्ट दिनको लागि जसले गर्छ कर्म, त्यो कर्म गर्नेवाला तामसी हुन्छ। तामसी कर्म भनेको त्यो हो। दातव्यमिति यद्दानं दीयते नोपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। जुन दान दिनु कर्तव्य हो, यस्तो भावले देश काल र प्रत्युपकार नगर्ने पात्रमा दिइन्छ, त्यो दान सात्विक कहिएको छ रे। यसको कारण के हो त भने दान दिइसकेपछि देशकाल अनुसारको, समय अनुसारको गर्नुपर्छ गर्दा, तर त्यस्तो दान कुपात्रमा दियो भने दान दिने नै नरक जानुपर्छ भनेर अन्त लेखिएको छ। यहाँ भगवान कृष्ण भन्नुहुन्छ, जसले पात्रमा असल सत्पात्रको हातमा दान दिन्छ, भगवानलाई अर्पण गरेर राख्ने बेला चाहिँ सत्पात्रको हातमा राखिदिन्छ भने त्यो सात्विक कहिएको छ त्यो दानको लागि भन्नु हो। यत्तु प्रत्युपकारार्थ फलमुद्देश्य वा पुनः दीयते च परे क्लिष्टम तद्दानं राजसमृतम। जो दान क्लेशले अथवा उपकारका प्रयोजनले फलको इच्छा राखेर दान दिन्छ भने त्यो दान राजस दान भनेर कहिन्छ। अब तामसको पनि सुन अर्जुन भन्नुहुन्छ, अदेश काले दानम अपात्रे भेष दीयते असत्कृतम अवज्ञातम तत्तामसमुदाहृतम। जो दान अयोग्य छ, दान दिन योग्य छैन, समय पनि ठिक छैन, पृथ्वी पनि जुन ठाउँमा दान गर्नु छ त्यो शुद्ध छैन र त्यस्तो दान फेरि कुपात्रलाई दान दिन्छ भने त्यो तामस दान कहिन्छ। ओम तत्सदिति निर्देशो ब्राह्मण त्रिविध स्मृत ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च वेता पुरा।
जो भगवान परम तत्त्वलाई जान्दैन, ओम तत्सत यस्तो 3 प्रकारको ब्रह्मको नाम कहिएको छ र त्यहीबाट नै आदिकालमा ब्राह्मण र वेद यज्ञहरू सृष्टि भएका हुन्। तस्माद्दो मृत्युदाहृत्य यज्ञदान तप क्रिया प्रवर्तन्ते विधानोक्ता सततम ब्रह्मवादिनम्। त्यसै कारण ब्रह्मवादीहरूको शास्त्रोक्त यज्ञ दान तपका क्रियाहरू सधैँ ओम यो उच्चारण गरेर आरम्भ हुन्छ। ओम बिना कुनै मन्त्रले फुक्न पर्दा पनि ओम पहिला नभनिकन गर्नु हुँदैन, किनकि ओम तत्सत यो सत्य नै त्यही नै हो। ओम प्रणव नाम गरिएको मन्त्र, त्यसभित्र यो ब्रह्माण्ड छ। त्यसकारण विद्वानहरूले ओमलाई पहिला उच्चारण गरेका हुन्। तदित्य न विसन्धाय फलम यज्ञ तप क्रिया दान क्रिया च विविधा क्रियन्ते मोक्षकांक्षीभिः। हे अर्जुन, जसले फलको इच्छा नगरिकन तत्सत शब्दको उच्चारणले यज्ञ दान गर्दछन् भने उसको यो जन्ममा पनि सफल हुन्छ र मरेपछि पनि मोक्ष हुन्छ। सद्भावे साधुभावे च सदित्ये तत्प्रयोज्यते प्रशस्ते कर्मणि तथा सत्शब्द पार्थयुज्यते। हे अर्जुन भन्नुहुन्छ भगवान, सत यो सत्य भावमा रहेर जसले कर्म गर्दछ भने सत शब्द प्रयोग गरिन्छ। यज्ञ तपसिद्धान्ये च स्थिति सदिति चोच्यते कर्म चैव तदर्थीयं सादित्ये वा भिधीयते। यज्ञ तप दान जो जे गरिन्छ सत कहिन्छ। सत भनेको किन भगवान परमात्मामा समर्पित हुन्छ, आशा गरेको चाहिँ सत हुँदैन। हे अर्जुन, अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं चयत् असदित्योच्यते पार्थ न च तत्प्रेत्ययो प्रेत्यनो इह। हे अर्जुन, अश्रद्धाले गरिएको, श्रद्धा बिनाको हवन दान तपस्या पूजा व्रत जेसुकै होस् त्यो असत नै हुन्छ। जहाँ श्रद्धा हुँदैन त्यहाँ श्रद्धा बिनाको कर्म असत हुन्छ। त्यस्तो कर्मले यो लोकमा पनि पाउँदैन, मरेपछि परलोकमा पनि पाउँदैन। हे अर्जुन भनेर भगवान कृष्णले यो अर्जुनलाई महाभारतको युद्धमा यो 16 र 17 अध्याय गीता 18 अध्याय सुनाउनु भएको थियो। त्यसमा धेरै कर्मयोग, ज्ञान योग, भक्ति योग, अनेकका योगहरूको तत्त्वहरू बताउँदै आफ्नो विराट स्वरूपको दर्शन गराउँदै यो विश्व ब्रह्माण्ड यस प्रकारको हो भनेर अर्जुनलाई दर्शाउँदै युद्धमा बाट पछि हटेका अर्जुनलाई युद्धमा तत्पर हुन लगाउनु भयो भगवानले। तर साक्षात् भगवानको माया अद्भुत यो महाभारतको युद्ध अर्जुनद्वारा गर्नुपर्ने थियो र सम्पूर्ण दुष्टहरू पृथ्वीलाई भार भएका पापीहरूलाई नाश गर्नु पर्ने कारणले महाभारतको युद्ध गराउनु भएको हो। र त्यही बेलामा यो अर्जुनलाई दिनुभएको ज्ञान किन दिनुभयो त? यो 18 अध्याय गीताद्वारा भने हामी जस्ता कलियुगका सम्पूर्ण मानवहरूले तत्त्वज्ञान बुझुन् र आफूलाई चिनेर परमात्मालाई चिनुन्। आत्मा भनेको हामीभित्र छ, यो शरीर हामी होइन। शरीर त माटो हो, एक दिन आत्माले छोडेपछि गल्छ, दुर्गन्ध हुन्छ, सड्छ। यो शरीर म होइन भनेर जसलाई ज्ञान हुन्छ र भित्र रहेको आत्मालाई म हो भन्ने जानेर त्यो भित्र रहेको आत्माले शुद्ध भावबाट भगवानको भक्ति गरेर परमात्मालाई जान्दछ भने मनुष्यको जन्म भनेको त्यसको सफल हुन्छ।
त्यही जान्नको निमित्त, त्यही ब्रह्मज्ञान प्राप्त गर्नको निमित्त, परम गति प्राप्त होस् मनुष्यहरूको पनि भनेर कलियुगका हामी जस्ता मनुष्यका लागि भगवानले अर्जुनलाई माध्यम बनाएर यो श्रीमद् भगवत गीता रचना गरिदिनु भएको हो। र यो गीतामा प्रथम अध्यायदेखि 18 अध्यायसम्म सम्पूर्ण 18 महापुराण, उपपुराण, वेद, इतिहास, उपनिषद सम्पूर्ण शास्त्रको सार तत्त्व एक एक अक्षरले भरिएको छ। भगवानकै यो वाणी हो, भगवानकै शब्द हो, जसले यो भगवत गीताका यी जुनै पनि अध्यायमा मार्मिक तत्त्वहरू छन्। र आज मैले 16औं र 17औं अध्यायको संक्षिप्त मैले तत्त्वज्ञान सम्पूर्ण स्वदेशवासी अथवा विदेशमा रहने सम्पूर्ण नेपाली हिन्दू सम्प्रदाय, वैदिक धर्म सम्प्रदायमा रहनुभएका मात्र नभई सम्पूर्ण मानव कल्याणका निमित्त भगवानको वाणीले युक्त भएको यो भगवत गीता म पण्डित देवनारायण अर्यालले यो जय होस् युट्युब टिभी च्यानल मार्फत प्रस्तुत गरेको छु। सबैले यसलाई सुनेर यसको मर्म बुझ्ने गर्नुहोला। एकै पटक सुन्दा मर्म बुझिँदैन, पटक पटक सुन्दै जानुभयो यो पाठ पारायण र यसको अर्थ भने यो तपाईँ हामी सबैको भित्र हृदयमा यसको तत्त्व घुसेर हामीभित्र भएको अज्ञान, काम, क्रोध, लोभ, मोह, मत्सर, अभिमान, दम्भ, घमण्ड हटेर सद्ज्ञान प्राप्त हुन्छ। त्यही सद्ज्ञान रूपी आत्माले परमात्माको चिन्तन गरेर अन्त्यमा यो पञ्चभौतिक शरीर छोडेको अवस्थामा भगवानको धाममा जान सक्ने यो भगवत धामको मार्ग बाटो हो। यसलाई मैले आज प्रस्तुत गरेको छु र अब यिनै गीताका अरू सार तत्त्व र अरू शास्त्रका पनि ब्रह्मज्ञान, आत्मज्ञान, यो संसार के हो, आफू के हो र मानवले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुराको विस्तृत वर्णन गर्दै जानेछु भन्दै मैले माता भगवती जगजननी कालिया माता जो हुनुहुन्छ उहाँको चरणमा समर्पित गर्दै आजको प्रस्तुतिलाई यहीँ विश्राम गर्छु। हरिओम तत्सत। यस च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।